यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईको इमो एकाउन्ट तपाईको श्रीमानले कुनै पनि ठाउँमा बसेर ओपन गरेर हेर्छ भने अब तपाईले आफ्नै इमो एकाउन्टबाट तपाईले आफ्नो श्रीमानको इमो एकाउन्टलाई एक क्लिकमा डिलिट गर्न सक्नुहुनेछ। आज तपाईहरुलाई कसरी आफ्नो इमो एकाउन्ट श्रीमानको मोबाइल फोनबाट डिलिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरुको इमो एकाउन्ट तपाईको श्रीमानले या तपाईको बॉयफ्रेन्ड ओपन गरेको छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु कसरी आफ्नो श्रीमानको इमो एकाउन्टलाई आफ्नो इमो एकाउन्टबाट डिलिट गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौं। यदि तपाईको इमो एकाउन्ट तपाईको श्रीमानले ओपन गरेर हेर्ने गर्दछ या तपाईको बॉयफ्रेन्डले तपाईको इमो एकाउन्ट कन्ट्रोल गरेको छ भने अब तपाईले आफ्नै इमो एकाउन्टबाट धेरै आसान तरिकाले तपाईले आफ्नो बॉयफ्रेन्डको इमो एकाउन्ट या आफ्नो श्रीमानको मोबाइल फोनमा रहेको तपाईको इमो एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई मैले यहाँनिर देखाउनको लागि एउटै इमो एकाउन्ट दुईटा डिभाइसमा ओपन गरेको छु, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले दुईटा डिभाइसमा एउटै इमो देख्न सक्नुहुन्छ। यदि तपाईको इमो एकाउन्ट यसरी कुनै पनि डिभाइसमा लगइन हुन्छ भने तपाईले गरेका सम्पूर्ण च्याटिङहरु, तपाईले पठाएका सम्पूर्ण फोटो भिडियोहरु र तपाईले गरेका सम्पूर्ण कलहरुको टोटल इन्फर्मेसन तपाईको श्रीमान या तपाईको बॉयफ्रेन्डले पाउने गर्दछ। तपाईले चाहनुहुन्छ तपाईको इन्फर्मेसन कुनै पनि अरु व्यक्तिले नहेरोस् भन्न चाहनुहुन्छ भने अब तपाईले आफ्नै इमो एकाउन्टबाट अन्य डिभाइसमा लगइन रहेको तपाईको इमो एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु आफ्नो इमोको सेटिङमा आउनुहोस्, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यदि तपाईहरु आफ्नो इमोलाई अफ गर्नु भएको छ भने ओपन गर्नुहोस्। ओपन गर्दा तपाईले सबैभन्दा पहिला यस्तो पाउनुहुनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो इमोबाट आफ्नो बॉयफ्रेन्डको इमो एकाउन्ट या आफ्नो श्रीमानको मोबाइल फोनमा रहेको तपाईको इमो एकाउन्ट डिलिट गर्नको लागि तपाईले एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस् र तल दिएको मोरको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले पुनः इमो एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ म्यानेज डिभाइसको एउटा अप्सन पाउनुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र म्यानेज डिभाइसको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट कुन डिभाइसमा ओपन रहेको छ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट कुन डिभाइसमा लगइन रहेको छ भनेर तपाईलाई यहाँनिर देखाउनेछ र अब तपाईले तपाईको श्रीमानको इमो एकाउन्ट जुन डिभाइसमा लगइन रहेको छ तपाईले यहाँनिरबाट त्यो डिभाइसलाई सेलेक्ट गरेर यसरी डिलिट गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो श्रीमान या आफ्नो बॉयफ्रेन्डको मोबाइल फोनबाट तपाईको इमो एकाउन्ट डिलिट गर्नको लागि तपाईले यहाँनिर दिएको डिभाइसको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको डिलिटको अप्सनमा क्लिक गर्नुहोस् र पुनः तपाईले डिलिटको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले ओकेको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर एउटा भेरिफाई कोड आउनेछ, जुन तपाईको मोबाइल फोनमा आउनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट यहाँनिरबाट डिलिट भइसकेको छ र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको अर्को डिभाइसमा यहाँनिर तपाईको इमो एकाउन्ट डिलिट भइसकेको छ र अब तपाईले यहाँनिर यसरी आफ्नो गर्लफ्रेन्ड या बॉयफ्रेन्डको इमो एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। र जब अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पहिले आफ्नो डिभाइसमा डिलिट गर्दा बित्तिकै तपाईको बॉयफ्रेन्डको मोबाइल फोनमा यसरी तपाईको इमो एकाउन्ट अटोमेटिक रूपमा डिलिट हुनेछ र यसरी तपाईले आफ्नो इमो एकाउन्टलाई धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा सेभ राख्न सक्नुहुन्छ र तपाईले आफ्नो इन्फर्मेसनलाई लिक हुनबाट बचाउन सक्नुहुनेछ।